नेवार समुदायले आज योमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। योमरी पूर्णिमालाई योमरी पुन्ही पनि भनिन्छ। नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले मनाउने योमरी पुन्हीलाई खाद्य पदार्थको रसिलो चाडको रूपमा पनि लिइन्छ। योमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। योमरी बनाउन आज बिहान सबैदेखि घरका महिला व्यस्त हुने गर्छन्। नुहाई धुवाई गरेर घरमा लिपपोत गरी योमरी पकाइने प्रचलन छ। यो पर्वलाई नेवार समुदायले पनि नव अन्नप्राशनका रूपमा मनाउने गरेका छन्। असारमा चाहिँ नि हाम्रो चाहिँ धान बाली चाहिँ नि हाम्रो चाहिँ राखेपछि यो कार्तिक महिना आश्विन कार्तिक महिनामा धानलाई हाम्रो चाहिँ नि अब निकालिन्छ। त्यसपछि त्यो धान चाहिँ नि काटेर चाहिँ नि सुकाएपछि त्यसलाई चाहिँ नि लक्ष्मी पूजाको दिनमा पनि पूजा गरिन्छ पकारीमा। त्यसपछि चाहिँ नि यो विशेष गरी त्यो पूजा गरेको चाहिँ नि जुन धानलाई चाहिँ नि तपाईँको चाहिँ नि पिठो बनाएर अनि यो मरी पुनीको दिनमा चाहिँ नि तपाईँको त्यो धानलाई चाहिँ नि पिठो बनाइसकेपछि विशेष एक किसिमको चाहिँ नि रोटीलाई तयार पारिन्छ। इमो इमो